अपेक्षा Reference are कतिजना आयो हामी 19. 19 जना अरु पनि आउन बाँकी होला है एरोमेटिक हाइड्रोकार्बन हामीले कति पढेको छ प्रिपरेसन एन्ड रिएक्सन अफ बेन्जिन पढ्यौं कि पढिनौ त्यो ल यो एरोमेटिक हाइड्रोकार्बनको स्लाइड देखाउँछु यहाँ खोलिसकेपछि हैन कहाँसम्म पढेको छ भन्नु पर्यो है त प्रिपरेसन रिएक्सन पढिसक्यौं हामीले एरोमेटिक हाइड्रोकार्बनको युकल रुलहरु पढियो होला प्लानर कम्पाउन्ड हुन्छ भन्ने कुराहरु हैन केकुल स्ट्रक्चरहरु पढियो होला अर्बिटल पिक्चर पढे जस्तो लाग्छ हैन नोमेनक्लेचर पढियो हैन नोमेनक्लेचर नेमिङ अफ हाइड्रोकार्बन्सहरु एरोमेटिक हाइड्रोकार्बन्सहरु मोनो सब्स्टिट्युटेड डाइ सब्स्टिट्युटेड भन्ने कुराहरु अर्थो पारा मेटा भन्ने कुराहरु पढ्यौं कि पढ्दैनौ डाइ सब्स्टिट्युटेडमा यो युकल रुल त पढियो नि हैन अस्ति पढेको सर युकल रुल यो पनि पढेको याद हिन्दी छैन होला हाइब्रिडाइजेसनहरु पनि पढे जस्तो लाग्छ अनि नेमिङहरु पढेको पढिएन है यो नोमेनक्लेचर अफ एरोमेटिक हाइड्रोकार्बन भन्ने यिनीहरु पनि पढियो होला हैन अस्ति सर अब अर्को त्यो डाइ सब्स्टिट्युटेड भन्ने यो अर्थो पारा मेटा भन्ने यिनीहरु छैन सर ए ल ठिकै छ यसैबाट है त त्यसो भने नोमेनक्लेचर यो यसैबाट हेरौँ न त अस्ति 11 मा यो डाइ सब्स्टिट्युटेड कि यो थिएन हैन सर 11 मा थिएन 11 मा तेरो हालेको थिएन अब 11 मा थिएन भनेर तपाईले 11 को स्लाइड देखाउनु भयो अलिअलि अनि यो चाहिँ पछि पढ्नुपर्छ अहिले पढ्नुपर्छ भनेर भन्दै यो चाहिँ 11 मा थियो यो चाहिँ मोनो सब्स्टिट्युटेड बेन्जिनहरु हो हैन यसमा चाहिँ के छ भने मिथाइल बेन्जिन अब बेन्जिन भइहाल्यो तल यतापटि CH3 भयो यो CH3 ले साइडमा राख्दा पनि हुन्छ यसकै माथिपटि राख्दा पनि हुन्छ केही फरक पर्दैन हैन OH लाई पनि सिधा माथि राख्दा पनि हुन्छ यसको साइडमा जे गरे पनि एक ठाउँमा राख्ने बेन्जिनको हैन बेन्जिनको जुन भए पनि एक ठाउँमा राखे भने CH3 त्यो चाहिँ मिथाइल बेन्जिन हुन्छ त्यसलाई चाहिँ हामी टोल्युइन भन्नु पर्यो त्यसैगरी OH राख्यौं भने हाइड्रोक्सी बेन्जिन भन्नु पर्यो OH भनेको हाम्रो अल्कोहल फंक्सनल ग्रुप हाइड्रोक्सी पनि भन्न मिल्छ प्रिफिक्समा हैन अनि त्यसलाई फिनोल भन्ने वर्ड प्रयोग गरिन्छ है त एरोमेटिकको लागि एमिन NH2 भनेको चाहिँ एमिन ग्रुप हो एमिन फंक्सनल ग्रुप हो NH2 भनेको एमिनो बेन्जिन भन्नु पर्यो के भएर
त्यसै गरी अब एमिनो बेन्जिनलाई सर्ट नेम के छ एनिलिन भन्ने छ। अब अर्को छ एसिटोफिनोन भन्ने, यो चाहिँ एरोमेटिक किटोन हो। यहाँ बेन्जिन छ, त्यसबाट सी डबल ओ किटोन ग्रुप छ, अनि यतापट्टि राइट साइडमा फेरि कार्बन कन्टेनिङ ग्रुप CH3 छ हैन। भनेपछि किटोनको बोथ साइडमा कार्बन कार्बन वाला ग्रुप हुनुपर्छ। एसिटोफिनोन भनेको यसको नेम हो, यसको एरोमेटिक किटोनको फर्स्ट मेम्बर चाहिँ एसिटोफिनोन हुन्छ। त्यसैगरी अल्डिहाइड छ अर्को हामीसँग, CHO फङ्सनल ग्रुप भनेको अल्डिहाइडको हुन्छ, बेन्जिनमा अल्डिहाइड मिल्यो बेन्ज अल्डिहाइड भयो। त्यसैगरी COOH भनेको कार्बोक्सिलिक एसिड भनेको ओइक एसिड हुन्छ, कार्बोक्सिलिक एसिडमा बेन्जिन प्लस ओइक एसिड बेन्जोइक एसिड भयो। साइनाइडलाई नाइट्राइल भन्नु पर्यो, त्यसले गर्दा यसको नाम बेन्जोनाइट्राइल छ। त्यसैगरी अर्को छ दुईटा मिथाइल, एउटा मिथाइल भनेको टोलुइन हो भने दुईटा मिथाइल भनेको के रहेछ नाम हेर त, जाइलिन भन्नु पर्यो है। अर्थो मेटा पारा भन्ने कुरा चाहिँ अर्कोमा छ, अर्को स्लाइडमा। एउटा मिथाइल बेन्जिनलाई टोलुइन भनिन्छ, दुईटा मिथाइल भएको डाइमिथाइल बेन्जिनलाई चाहिँ जाइलिन भन्छ। अब नेमिङ चाहिँ टोलुइन लेख्नु भयो, मिथाइल बेन्जिन लेख्नु भयो। टोलुइन प्रयोग गरिन्छ, मिथाइल बेन्जिन चाहिँ पनि लेख्दा हुन्छ, तर प्राय लेख्ने भनेको टोलुइन, फिनोल, एनिलिन हैन, यस्तै लेख्नुपर्छ। ल यहाँ हेर्ने अर्थो, अब यो हाम्रो मिथाइल बेन्जिनको कम्पेरिजनमा मिथाइल ग्रुप 1 नम्बरमा हुन्छ हैन, पोजिसन। मिथाइल ग्रुपको पोजिसन 1 नम्बरमा हुन्छ। पोजिसन नम्बर 1 मा के छ मिथाइल। अब राइट पट्टिबाट क्लकवाइज डिरेक्सनमा जाने भने पोजिसन नम्बर 2 लेख्ने हैन, अर्को कार्बनलाई 2 नम्बर, अर्को कार्बनलाई पोजिसन नम्बर 3 भयो, अर्को पोजिसन 4 भयो, अर्को पोजिसन 5 भयो, अर्को पोजिसन 6 भयो। अब हेर त, अब 1 2 पोजिसन 1 नम्बर र 2 नम्बरको पोजिसनलाई 1 2 पोजिसन भन्नु पर्यो। 1 2 पोजिसन 2 नम्बर पोजिसनलाई अर्थो भनिन्छ, 3 नम्बर पोजिसनलाई मेटा भनिन्छ हैन, 4 नम्बर पोजिसनलाई चाहिँ पारा भनिन्छ। ठीक छ। अब 1 2 पोजिसनमा भएको छ भने अर्थो भन्नु पर्यो है। त्यही भएर अब यो तलको एक्जाम्पलमा हेर त, यहाँ के छ, 1 नम्बरमा एउटा CH3 छ, 2 नम्बरमा पनि अर्को CH3 छ। 1 नम्बरको कम्पेरिजनमा 2 नम्बरको पोजिसनलाई चाहिँ अर्थो पोजिसन भन्नु पर्यो है। विथ रेस्पेक्ट टु 1 नम्बर पोजिसन CH3 को पोजिसन हैन, 2 नम्बरलाई अर्थो भन्नुपर्छ, 3 नम्बरलाई मेटा भन्नुपर्छ र 4 नम्बरलाई पारा पोजिसन भन्नुपर्छ। राइट पट्टि गए पनि लेफ्ट पट्टि गए पनि 6 नम्बरलाई 2 नम्बर लेख्नुपर्ने हुन्छ नि त, लेफ्ट पट्टिबाट चाहिँ नम्बरिङ गर्ने हो भने। त्यही भएर 6 नम्बर पोजिसन अर्थो हुन्छ, 5 नम्बर पोजिसन मेटा हुन्छ। अब अर्थो भन्नु र आइपिएसीमा चाहिँ 1 2 भन्नुपर्छ। 1 2 डाइमिथाइल बेन्जिन भयो। अघि मिथाइल बेन्जिन मात्रै थियो, जसलाई हामी टोलुइन भनेका थियौँ। अब डाइमिथाइल बेन्जिन छ 1 2 डाइमिथाइल, त्यसलाई चाहिँ हामी अर्थोजाइलिन भन्नु पर्यो। त्यसैगरी अर्को छ 1 3 पोजिसनमा मेटाजाइलिन, 1 4 पोजिसनमा पाराजाइलिन। अब COOH यो अर्को इक्जाम्पल छ। ल त यसको नेम के होला त? अब COH र OH मा कुन ठुलो हो? COH। COH ठुलो भएपछि यसलाई 1 नम्बर दिनु पर्यो, OH लाई 2 नम्बर दिनु पर्यो। त्यसो भने के हुने भयो त्यसको नाम? 2 नम्बर पोजिसनलाई के भन्छ? अर्थो पोजिसन हैन त? अर्थो हाइड्रोक्सी भन्नु पर्यो। OH भनेको अब हाम्रो यहाँ प्रिफिक्स भयो, हाइड्रोक्सी भन्नुपर्छ। त्यसैगरी यो हाइड्रोक्सी नहुँदाखेरि
बेन्जोइक एसिड हो नि त यो OH मा हुँदाखेरि यो के हो 2 नम्बरको ग्रुप नै छैन भने 1 नम्बरमा COH मात्रै छ भने त्यो त बेन्जोइक एसिड हुन्छ अब 2 नम्बरमा हाइड्रोक्सी भने पनि भयो अथवा अर्को अर्थो हाइड्रोक्सी भने पनि भयो 2 हाइड्रोक्सी भने पनि भयो 2 ड्याश हाइड्रोक्सी बेन्जोइक एसिड जसको चाहिँ कमन नेम चाहिँ के हो सेलिसाइलिक एसिड भन्ने हुन्छ त्यसैगरी अरु पनि धेरै एक्जाम्पल यहाँ दिएको छ त्यो हेर्न सक्छौ तिमीहरूले अब ट्राई पोली सब्स्टिट्युटेड हेर्ने ट्राई भनेर ल्याएको छ पोली सब्स्टिट्युटेड हो यो पोली भनेको धेरैवटा हैन सब्स्टिट्युट भएको पोली सब्स्टिट्युटेडमा चाहिँ जस्तै कि मिथाइल बेन्जिन छँदैछ यहाँ टोल्युइन भन्नु पर्यो त्यसलाई हामीले यो मिथाइल बेन्जिन भनेको हाम्रो चाहिँ यसरी बेन्जिन बनाउने ल ल यो मिथाइल बेन्जिनलाई हामीले के भन्नु पर्यो यसलाई टोल्युइन भन्नु पर्यो है यहाँ टोल्युइन भनेर नेम दिएकै छ हैन अन्डरलाइन गर्दै मैले टोल्युइन अब यो ट्राइनाइट्रो भन्ने चाहिँ कहाँबाट आयो त 2 4 6 नम्बरमा नाइट्रो ग्रुप छ नि त 2 नम्बरमा छ नाइट्रो 3 नम्बरलाई छोडेर 4 नम्बरमा छ नाइट्रो 5 नम्बरलाई छोडेर 6 नम्बरमा छ नाइट्रो हैन मिथाइल ग्रुप 1 पोजिसन भयो भने 2 नम्बरमा नाइट्रो छ 3 मा छैन 4 मा छ 5 मा छैन 6 मा छ 2 4 6 ट्राइनाइट्रो अनि टोल्युइन हुने भयो नेम यसको त्यसैगरी 2 4 6 ट्राइनाइट्रो फिनोल भनेको के हो 2 4 6 ट्राइब्रोमो फिनोल भनेको के हो यो चाहिँ होमवर्क गर्ने ल यो दुईटा चाहिँ होमवर्क गर्ने है त डाइ सब्स्टिट्युटेडमा कुन छुटेको छ त्यो चाहिँ होमवर्क गर्ने अब बेन्जिन बनाउने तरिका यी कुराहरु पढेको हो छैन होला हैन 11 मै पढेको 12 मा अहिले हामीले रिभाइज गरेको छैन यसलाई सोडियम बेन्जोएट सोडियम भनेको एन छदैछ यहाँ बेन्जोएट भनेको बेन्जोइक एसिडको इस्टर बेन्जोइक एसिडको सल्ट अफ बेन्जोइक एसिड सोडियम सल्ट अफ बेन्जोइक एसिड भयो यहाँ सोडियम बेन्जोएट भन्नु पर्यो त्यसैगरी NaOH CONA र NaOH यति बीचमा चाहिँ के भयो त सोडियम बेन्जोएट हिटेड विथ सोडा लाइम गरे भने सोडा भनेको NaOH लाइम भनेको CO सोडियम बेन्जोएट हिटेड विथ सोडा लाइम gives benzene by the loss of Na2CO3 this reaction is decarboxylation reaction ठीक छ त्यसैगरी फ्रम फिनोल लाई पनि जिंक पाउडर सँग जिंक मात्रै हैन यो जिंक डस्ट हो Phenol heated with zinc dust DU zinc dust gives Z10O र यो जुन OH को हाइड्रोजन जुन छ त्यो चाहिँ रहन्छ अनि बेन्जिन फर्मेसन हुन्छ त्यसैगरी पोलिमराइजेसन अफ इथाइन
फ्रम इथाइन और एसिटाइलिन ग्यासलाई रेड हट आइरन ट्युब अथवा कपर ट्युबबाट पास आउट गर्ने हो भने के हुँदो रहेछ ट्रिपल बोन्डबाट एउटा बोन्ड निस्केर यहाँ बीचमा आउँदो रहेछ है त्यसैगरी यताबाट नि एउटा बोन्ड निस्केर बीचमा आउँछ त्यसै अर्को पनि तीनटा बोन्डबाट एउटा बोन्ड निस्केर बीचमा आउँछ हैन भनेपछि सिंगल बोन्ड डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड गरेर तीनटा सिंगल बोन्ड र तीनटा डबल बोन्ड अल्टरनेटिङ पोजिसनमा रहने भयो जसलाई हामी के भन्छौं बेन्जिन भन्छौं पोलिमराइजेसन भएपछि त्यसैगरी लास्ट छ फ्रम क्लोरोबेन्जिन सँग हिटिङ गर्नु पर्यो क्लोरोबेन्जिनलाई हिटिङ विथ लिथियम एल्युमिनियम हाइड्राइड which is a reducing agent हैन क्लोरोबेन्जिनलाई लिथियम एल्युमिनियम हाइड्राइडसँग हिटिङ गरियो भने त्यसले चाहिँ हाइड्रोजनले चाहिँ क्लोरिनलाई रिप्लेस गर्छ क्लोरिनले एउटा हाइड्रोजनसँग कम्बाइन गर्छ र यहाँ प्रोडक्ट भन्छ यसरी है अब फिजिकल प्रोपर्टिज बोइलिङ पोइन्ट 80 डिग्री हुन्छ कलरलेस लिक्विड हो वाटर इन्सोल्युबल हुन्छ हैन त्यसैगरी अर्ग्यानिक सल्भेन्टको लागि चाहिँ गुड सल्भेन्ट हुन्छ टक्सिक पनि हो रहेछ र हाइली इन्फ्लेमेबल पनि हुन्छ केमिकल प्रोपर्टिज अफ बेन्जिनमा सब्स्टिट्युसन रिएक्सन इलेक्ट्रोफिलिक एरोमेटिक सब्स्टिट्युसन रिएक्सन चाहिँ मेन रिएक्सन हाम्रो एरोमेटिक च्याप्टरको लागि सब्स्टिट्युसन भनेको रिप्लेसमेन्ट हैन रिप्लेसमेन्ट रिएक्सन हो अब यहाँ रिप्लेस कसले गर्छ भन्दा बेन्जिनको एउटा हाइड्रोजनलाई हाम्रो इलेक्ट्रोफाइलले रिप्लेस गर्छ यहाँ गरिसकेको छ र प्रोडक्ट भन्दाखेरि बेन्जिन रिएक्ट विथ हाइड्रोजन रिएक्ट विथ इलेक्ट्रोफाइल one of the hydrogen is replaced by electrophile and product will form. This reaction is electrophilic aromatic substitution reaction. Now the next nitration reaction. Nitration भनेको नाइट्रो ग्रुप NO2 ग्रुप एड गर्ने रिएक्सन NO2 ग्रुपले हाइड्रोजनलाई सब्स्टिट्युट गर्ने रिएक्सन अब यहाँ बेन्जिनसँग हाम्रो हाइड्रोजन हुन्छ 6 वटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजन देखाएको छ हैन अब नाइट्रिक एसिड र HNO3 र H2SO4 को इक्विमोलर मिक्सचरलाई 1:1 रेशियो मिक्सचरलाई चाहिँ हामी नाइट्रोजन मिक्सचर भन्नु पर्यो Equimolar mixture of nitric acid and concentrated sulfuric acid is nitrating mixture. From nitrating mixture, nitric acid gives NO2 plus ion as electrophile. NO2 plus ion as electrophile. Nitrating mixture gives NO2 plus ion as electrophile and hydrogen is replaced as H plus. Hydrogen चाहिँ पोजिटिभ भएर निस्किन्छ र NO2 चाहिँ गएर हाइड्रोजनको ठाउँमा रिप्लेस गर्ने भयो This reaction is called nitration reaction. Similarly, sulfonic acid gives SO3 as electrophile. SO3 भन्ने इलेक्ट्रोफाइल दिन्छ र एउटा हाइड्रोजन त्यही हुन्छ हाम्रो अब बेन्जिनले सल्फ्युरिक एसिडसँग रिएक्सन गरे भने SO3H भन्ने चाहिँ सल्फोनिक एसिड फंक्सनल ग्रुप जुन चाहिँ हाम्रो त्यसले
रिप्लेस गरौँ हाइड्रोजनलाई भने यसलाई हामी सल्फोनेसन रिएक्सन भन्नु पर्यो। अब नेक्स्ट हेलोजिनेसन। हेलोजिनेसन भनेको हेलोजनले रिप्लेस गर्ने हाइड्रोजनलाई। हेर्न सक्छौँ यहाँ इन प्रेजेन्स अफ, तर के हो भन्दा यो चाहिँ ध्यान दिनु पर्यो, इन प्रेजेन्स अफ लेविस एसिड लाइक AlCl3 or FeCl3 benzene react with chlorine to form chlorobenzene, हैन, Cl2 FeCl3। त्यसैगरी बेन्जिन रियाक्ट विथ ब्रोमिन इन प्रेजेन्स अफ FeBr3 ब्रोमोबेन्जिन बन्यो। रिप्लेसमेन्ट अफ हाइड्रोजन बाइ halogen atom in presence of Lewis acid is a Friedel-Crafts not halogenation reaction like chlorination and bromination examples are given here। अब Friedel-Crafts alkylation र Friedel-Crafts acylation भन्ने दुईटा रिएक्सन हुन्छ। अब अल्काइलेसन भनेको के हो, एसाइलेसन भनेको के हो भन्दाखेरि अल्काइलेसन भनेको अल्काइल ग्रुप हाइड्रोजनको R भएको ठाउँमा कसले रिप्लेस गर्नु पर्यो, हाइड्रोजनको H, बेन्जिनको H भएको ठाउँमा अल्काइल ग्रुपको R ले रिप्लेस गर्नु पर्यो। ठीक छ, हाइड्रोजनलाई R भन्ने अल्काइल ग्रुपले रिप्लेस गर्छ। अब R को भ्यालु के हुन्छ त, CH3 हुन्छ, C2H5 हुन्छ, हैन, विभिन्न R को एक्जाम्पल्सहरु छन्। R भनेको अल्काइल ग्रुप, अल्केनमा एउटा हाइड्रोजन कम भन्यो अल्काइल ग्रुप हुन्छ। रिप्लेसमेन्ट अफ हाइड्रोजन बाइ अल्काइल ग्रुप। अब यहाँ ने अल्काइल, यसको लागि चाहिँ बेन्जिनले अल्काइल हाइलाइडसँग रिएक्सन गर्छ। यहाँ हियर मिथाइल क्लोराइडसँग रिएक्सन गरेछ। अल्काइल हाइलाइड भन्नाले R र X सँग रिएक्सन गर्छ। जेनरल रिएक्सनमा चाहिँ benzene react with RX alkyl halide in presence of anhydrous AlCl3, right? In presence of anhydrous AlCl3 to form methyl substituted benzene or toluene. Methyl substituted benzene or toluene दिने भयो, है त। CH3 मिथाइल क्लोराइड सँग रिएक्सन गर्यो भने बेन्जिनको H र मिथाइल क्लोराइड को Cl HCl भएर जान्छ अनि मिथाइल ग्रुप चाहिँ गएर बेन्जिनमा जोइन भएर टोलुइन बन्ने भयो। अल्काइल ग्रुप्सले सब्स्टिट्युट गर्यो यहाँ, त्यही भएर फ्राइडल-क्राफ्ट अल्काइलेसन। अब अर्को एक्जाम्पलमा एसाइलेसन। फ्राइडल-क्राफ्ट एसाइलेसन भनेको के हो भन्दाखेरि एसाइल ग्रुपले सब्स्टिट्युट गर्नु पर्यो। One of the hydrogen from benzene is replaced by acyl group. Acyl group भनेको चाहिँ हाम्रो RCOCl, ठीक छ। Benzene react with RCOCl एसिटाइल क्लोराइड, R ठाउँमा CH3 राख्ने, हैन, RCOCl एसिटाइल क्लोराइड सँग रिएक्सन गर्ने अथवा एसाइल क्लोराइड सँग रिएक्सन गर्ने। बेन्जिनको माथि चाहिँ H हुन्छ है, एउटा H लाई चाहिँ H र Cl निस्केर गयो HCl, बाँकी RCO ग्रुप गरेर एड भयो। अब R को ठाउँमा CH3 छ एसिटाइल क्लोराइडमा, बेन्जिन रिएक्ट विथ एसिटाइल क्लोराइड टु फर्म HCl and CH3CO group is added on the top of benzene by replacing the hydrogen. This is an example of aromatic ketone. यो हामीले अगाडि पनि पढेको हो, त्यही भएर मैले यहाँ सर्टकटमा छिटो पढा भनिरहेको छु। त्यसैगरी बेन्जिनको एउटा हाइड्रोजनलाई अब इथानोइक एनहाइड्राइड एसिटिक एनहाइड्राइडले AlCl3 को प्रेजेन्समा एनहाइड्रस AlCl3 प्रेजेन्समा एसिटिक एनहाइड्राइडको रिएक्सन गरियो भने
यति ग्रुप एसिटाइल ग्रुप निस्केर आउँछ, CO र CH3 ग्रुप निस्केर आउँछ र हाइड्रोजन भएको ठाउँमा गएर रिप्लेस गर्छ। यो पनि हाम्रो एरोमेटिक किटोन माथिबाट जे प्रोडक्ट आयो त्यहाँ पनि त्यही प्रोडक्ट हो, सेम प्रोडक्ट हो यो। अब हेर्ने एडिसन अफ हाइड्रोजन, डबल बन्डमा हाइड्रोजन एड भयो भने सिंगल बन्डमा चेन्ज हुन्छ है। हामीले यो 11 मा अल्किन भन्ने च्याप्टरमा यो कुरा पढिन्छ। CH2 डबल बन्ड CH2 ल यसमा हामीले हाइड्रोजन हाल्यौं भने के बन्छ यो H2 हाल्यो भने सिंगल बन्ड बन्छ कि बन्दैन त? यो दुईटा हाइड्रोजन गएर एक एकवटा हाइड्रोजन गएर डबल बन्डमा गएर टाँसिन्छ र डबल बन्डलाई चाहिँ के गर्ने भएले सिंगल बन्डमा चेन्ज गरिदिन्छ है। CH2 बाट CH3 भयो एउटा, डबल बन्डलाई सिंगल बन्डमा चेन्ज गर्ने। ल यसरी जसरी डबल बन्डलाई हाइड्रोजन हाल्दाखेरि सिंगल बन्डमा चेन्ज हुन्छ, हाइड्रोजन हाइड्रोजन एड भएर CH2 CH2 बाट दुईटा हाइड्रोजन एड भयो भने CH3 CH3 हुन्छ, डबल बन्डमा गएर एड भएर। यसरी नै यहाँ बेन्जिनमा पनि हामीसँग तीनटा डबल बन्ड छ हैन। बेन्जिनमा तीनटा डबल बन्ड छ। अब यो तीनटा डबल बन्डको लागि तीनटा हाइड्रोजन एड गरेको छ र डबल बन्ड जति सबै के भएको छ यहाँ साइक्लोहेक्सेनमा सिंगल बन्डमा चेन्ज भइरहेछ। प्रत्येक कार्बनमा एक एकवटा हाइड्रोजन अझै थपियो, पहिले नै एक एकवटा हाइड्रोजन थियो, अझै एक एकवटा हाइड्रोजन थपियो भने साइक्लोहेक्सेन भन्ने मोलिक्युल भन्छ। डबल बन्डमा एडिसन हुने भएकोले गर्दा डबल बन्ड अब रहँदैन, त्यो भएर एरोमेटिक नेचर पनि रहँदैन बेन्जिनको। त्यसैगरी क्लोरिन, क्लोरिनको रिएक्सन भयो हाम्रो क्लोरिनले रिएक्सन गर्यो डबल बन्डमा, तीनटा डबल बन्ड छ बेन्जिनमा। त्यही डबल बन्डलाई हामीले सर्कलले रिप्रेजेन्ट गरेको हो, डबल बन्डलाई सर्कुलेटिङ पाई इलेक्ट्रोन्सहरु हो। अब यसलाई चाहिँ तीनटा डबल बन्डलाई तीनटा क्लोरिन चाहियो हैन, 6 वटा क्लोरिन। त्यो हुँदाखेरि डबल बन्डमा गएर क्लोरिन एड हुँदाखेरि जसरी एक एकवटा हाइड्रोजन यहाँ एड भएको थियो त्यसरी नै एक एकवटा क्लोरिन सबै 6 वटा कार्बनमा गएर एड हुन्छ बीचको डबल बन्डमा। त्यही भएर डबल बन्ड रहेन। अब त्यो हुँदाखेरि क्लोरिन सनलाइटको प्रेजेन्समा है त, सनलाइटको प्रेजेन्समा क्लोरिन एड भयो भने बेन्जिन हेक्साक्लोराइड भन्ने चाहिँ कम्पाउन्ड बन्छ। त्यो बेन्जिन हेक्साक्लोराइड भनेको चाहिँ हाम्रो के हो, इन्सेक्टिसाइड पनि हो, किरा फटेङ्ग्रा मार्ने दबाई। अब नेक्स्ट अक्सिडेसन रिएक्सन। अक्सिडेसन रिएक्सन भनेको जस्ट कम्बसन रिएक्सन हो। कार्बन यो बेन्जिन प्लस अक्सिजन एयरमा बालियो भने अक्सिजनसँग रिएक्सन गर्छ। कार्बन चाहिँ कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ, हाइड्रोजन चाहिँ वाटरमा चेन्ज हुन्छ र चेन्ज हुने क्रममा हाइड्रोजन इनर्जी पनि निस्किन्छ। हाइड्रोकार्बनलाई बन्द गर्यो भने एनर्जी निस्किन्छ। ओरिएन्टेसन इन मोनोसब्स्टिट्युट बेन्जिन रिङ भन्ने छ यो है, अर्को नेक्स्ट टपिक। ओरिएन्टेसन भनेको चाहिँ के हो त, के दिएको छ पढ त एकजनाले।
एकजनाले पढ्दै त ओरिएन्टेसन भनेको के लेखेको रहेछ? The direction of an incoming group electrophile towards ortho, meta, and para position in monosubstitute benzene. के बुझ्यो त यो? ओरिएन्टेसन मीन्स डाइरेक्सन अफ इन्कमिङ ग्रुप। अब यहाँ इन्कमिङ ग्रुप भन्नाले नयाँ ग्रुप, त्यहाँ अलरेडी एउटा ग्रुप हुन्छ बेन्जिनमा, जस्तै कि यहाँ फिनोलमा हेर्न सक्छौ हैन? त्यो फिनोलमा अलरेडी एउटा ग्रुप कुन एड भएको छ त यहाँ रिएक्टेन्टमा? OH ग्रुप एड भएको छ कि छैन त बेन्जिनमा? अलरेडी एउटा ग्रुप छ। अब नयाँ ग्रुप फेरि यहाँ नाइट्रेसन रिएक्सन भइरहेछ, डाइल्युट नाइट्रिक एसिड हालेको छ, यहाँ नाइट्रेसन रिएक्सन गर्न खोजिरहेछ। अब नाइट्रेसन रिएक्सनमा कुन ग्रुप आउँछ त नयाँ ग्रुप फेरि यसबाट NO3 बाट HNO3 बाट NO2 ग्रुप आउँछ नि त हैन? NO2 ग्रुप फिनोल भयो, यो NO2 ग्रुप भयो अर्को, नाइट्रिक एसिडबाट NO2 ग्रुप आउँछ। अब यो फिनोल अलरेडी छ भने अब नयाँ आउने नाइट्रो ग्रुपलाई चाहिँ कुन पोजिसनमा लगेर फिनोलले चाहिँ डाइरेक्सन दिने त हैन? फिनोल अलरेडी भएको ग्रुपले नयाँ आउने ग्रुपलाई सिकाउने हैन, पठाउने, यता जाने उता जाने भन्ने। अब जस्तो कि तिमीहरू अब फिजिकली क्लास लाग्यो भने कुन क्लासमा जाने भन्दाखेरि अब 12 को विद्यार्थीलाई सोध्यो भने त भनिदिन्छ नि त, यो तिमीहरूको मर्करी क्लास यो हो हैन? तिमीहरूको जस्तो कि अब ब्याचलरमा पढ्न गयौ हैन? अब फर्स्ट इयरमा अहिले त तिमीहरू त जस्तो कि फिजिकली लाग्यो भने तिमीलाई त लगभग सेक्सनहरू थाहा भइसकेको छ। जस्तो कि अब 11 मा पढ्न आउने विद्यार्थीलाई तिमीले यो सेक्सन यहाँ छ, यो सेक्सन यहाँ छ भन्ने त देखाउन सक्छौ नि त तिमीले हैन? हो त्यही भन्न खोजेको है। जस्तो कि अब नयाँ आउने ग्रुप छ, NO2 ग्रुप भनेको यो नयाँ ग्रुप हो, यो OH भनेको पुरानो ग्रुप हो। पुरानो ग्रुप भनेको तिमीहरू 12 को विद्यार्थी, नयाँ आउने ग्रुप भनेको NO2 भनेको 11 मा आउने हो। यिनीहरूलाई चाहिँ अब पोजिसन देखाउने के लोकेसन देखाउने, ओरिएन्ट गर्ने, कतातिर जाऊ भन्ने। यो काम चाहिँ कसले गर्छ? अलरेडी भएको पुरानो ग्रुपले OH ग्रुपले गर्छ हैन? OH ग्रुपले अब अर्थो र पारा पोजिसनमा OH ग्रुपको डाइरेक्सन हुन्छ मानौ हैन? बायो ग्रुपले बायो सेक्सन देखाइदिन्छ, फिजिकल ग्रुप वालाले कम्प्युटर सेक्सन देखाइदिन्छ, देखाइदिदैन त? त्यस्तै हो। अब हुन त हामी पनि देखाउँछु भन्ला फेरि हैन, त्यो भन्न खोजेको हैन। अब यो बायो ग्रुप हो, यो OH ग्रुप भनेको चाहिँ बायो ग्रुप हो। यसले चाहिँ नयाँ आउने ग्रुप NO2 ग्रुप चाहिँ यो 11 को बायो ग्रुप हुने। यसले चाहिँ अर्थो र पारा पोजिसनमा पठाउँछ। त्यसैगरी अब फिजिकल ग्रुप भन्ने चाहिँ अर्कै हो, मेटा डाइरेक्टिङ ग्रुप हो है। मेटा डाइरेक्टिङ ग्रुपले के गर्छ? मेटा पोजिसनमा पठाउँछ। अर्थो पारा डाइरेक्टिङ ग्रुपले अर्थो पारा पोजिसनमा पठाउँछ। अब यहाँनिर के बनाएको छ प्रोडक्ट? अर्थो नाइट्रोफिनोल र पारा नाइट्रोफिनोल बनेको छ हैन? मेटा नाइट्रोफिनोल चाहिँ बनेन है। किन बनेन भन्दा धेरै नै कम मात्रामा मेटा नाइट्रोफिनोल पनि बन्ला, नेग्लिजिबल एमाउन्टमा। अब के कारणले यिनीहरू यस्तो भयो, मेटा डाइरेक्टिङ भयो, अर्थो पारा डाइरेक्टिङ भयो र अर्को किन मेटा डाइरेक्टिङ भयो भन्ने कुरा चाहिँ हामी नेक्स्ट क्लासमा गर्ने है। आज यो रिजोनेन्स स्ट्रक्चर बनाउनु पर्छ, एकचोटि म बनाएर देखाइदिन्छु हैन? त्यो भएर यहाँ आज भ्याइदैन। अब तिमीहरू अर्को दिनको क्लासमा म भन्ने होला यसको बारेमा है त। यो तिमीहरूले PDF यसको पाएको छौ कि छैन? यो स्लाइडको
यसको पीडीएफ पाएको छ। पाएको छौ तिमीहरुले? पाएको छ भने अब नोट पनि बनाउने, क्वेशनहरु पनि छ होला पछाडी, क्वेशनहरु पनि गर्दिने। यो मैले सबै मेटाए हैन, तिमीहरुको नोटमा चाहिँ हो यसरी OH को यसरी गरेको छ, तर यो OH को यसरी गरेको चाहिँ पहिले म हो यसरी अघि रेड इङ्कले नै कोरेर देखाइदिन्छु, अनि त्यो मेटाएर अनि तिमीले यो चाहिँ हेर्दा हुन्छ है त, एउटै कुरा हो। भोलि अर्को दिनको क्लासमा है त त्यो 1 बाइ 1 त्यो चित्र बनाएर गर्नुपर्ने हुन्छ, टाइम लाग्छ त्यो चित्र बनाउन। अब अर्को छ हाम्रो मेटा डाइरेक्टिङ ग्रुप है। अब मेटा डाइरेक्टिङ ग्रुप, मेटा भनेको कुन पोजिसनलाई भन्ने 1 2 3 4 कुन पोजिसनलाई मेटा पोजिसन भन्छ त? 3 नम्बर पोजिसनमा हैन। अब यहाँ नाइट्रो ग्रुप छ, नाइट्रो बेन्जिनको नाइट्रो ग्रुप छ भने त्यसले चाहिँ मेटा डाइरेक्टिङ गर्छ। नयाँ आउने अर्को ग्रुप, नयाँ आउने न्यू ग्रुपलाई चाहिँ जस्तो कि अब क्लोरिनेसन हेलोजिनेसन रिएक्सन गर्नु पर्यो, फ्राइडल क्राफ्ट रिएक्सन गर्नु पर्यो भने नयाँ आउने ग्रुपलाई नाइट्रो ग्रुपले चाहिँ कहाँ पठाउँदो रहेछ त? अर्थो पारामा कि मेटामा पठाउँदो रहेछ त? मेटा पोजिसनमा पठाउँछ। इन्कमिङ ग्रुप अर इन्कमिङ इलेक्ट्रोफाइललाई चाहिँ अलरेडी सब्स्टिट्युटेड ग्रुप जुन छ हाम्रो NO2 ग्रुप, त्यसले चाहिँ मेटा पोजिसनमा डाइरेक्सन दिन्छ। अनि मेटा नाइट्रो प्रोडक्ट बन्छ हैन। मेटा ब्रोमो, जस्तो कि ब्रोमिनेसन रिएक्सन गर्यौं भने नाइट्रो बेन्जिनलाई ब्रोमिनेसन रिएक्सन गर्यौं भने मेटा ब्रोमो नाइट्रो बेन्जिन बन्छ है त। अब त्यो ब्रोमिनेसन रिएक्सनको यहाँ एक्जाम्पल राखेको छैन, पहिले यो ओरिएन्टेसन हेर्ने। ओरिएन्टेसनको लागि म अर्को भोलि फेरि क्लास छ हैन त हाम्रो एउटा, भोलिको क्लासमा भन्ने लागि है त। अनि हाम्रो यो टपिक सिकिन्छ, त्यसपछि अनि हामी मेन च्याप्टरमा आउँछौँ अल्डेकिटोन भन्ने। त्यो फिजिकल क्लास पछि नै अब तिमीहरुको अनलाइन एक्जाम पनि गर्ने अरे नि त 11 गते 18 गतेबाट। ल आजलाई यति नै गरौँ होला है त। भोलिको क्लासमा यो म भनिदिन्छु, अनि अल्डेकिटोनको केही कुराहरू सुरु पनि गर्छौँ हामी अर्को दिन। ल थ्यांक यू दिस मच फर टुडे है। थ्यांक यू सर।